बैंक ओके बैंक भन्नाले सामान्यतया बैंक भन्नाले मुद्रा तथा साखको कारोबार गर्ने व्यावसायिक संस्थालाई बुझिन्छ। अर्को शब्दमा भन्ने हो भने बैंकले गर्ने कामहरू, बैंकले के काम गर्छ त्यसको आधारमा हामीले बैंकलाई परिभाषित गर्न सक्छौँ। भन्नाले अर्को शब्दमा निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने, कर्जा प्रदान गर्ने वा ऋण प्रदान गर्ने, ऋण प्रवाह गर्ने, साखपत्र सम्बन्धी कारोबार गर्ने, र मुद्राको आवश्यक स्थानमा स्थानान्तरण गर्ने कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थालाई बैंक भनेर चिनिन्छ। भनेपछि सामान्य भनेको मुद्रा र साखको कारोबार गर्ने एउटा व्यावसायिक संस्था हो। र डिपोजिट कलेक्सन गर्ने काम गर्छ, त्यस्तै गरी लोन प्रोभाइड गर्ने काम गर्छ भने साखपत्र सम्बन्धी कारोबार गर्ने काम गर्छ र आर्थिक स्थानहरूमा मुद्राको स्थानान्तरण गर्ने कार्य गर्दछ। त्यस्ता कार्यहरू गर्ने कानुनी मान्यता प्राप्त गरेका वित्तीय व्यावसायिक संस्थालाई हामीले बैंक भनेर चिन्ने गर्दछौँ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले बैंकलाई कसरी डिफाइन गरेको छ त्यो एकचोटि हेरौँ। अब यसमा एकचोटि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन हेरौँ। ओके, यहाँनिर एउटा परिभाषा दिएको छ बैंकको। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जुन 2063मा सार्वजनिक गरिएको थियो र त्यसलाई संशोधन गरेर 2073मा नयाँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जारी गरिएको थियो। र अब यो ऐनले हामीलाई कसरी बैंकको चाहिँ परिभाषा दिएको छ, कसरी डिफाइन गरेको छ एकचोटि त्यो हेरौँ। यहाँनिर बैंक भन्नाले यहाँनिर दिएको छ, बैंक भन्नाले दफा 49 को उपदफा 1 बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झनु पर्दछ
भनेको अब यहाँ दफा 49 मा चाहिँ के कुराहरू दिएको छ एकचोटि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। भनेको सम्झाउनु पर्दछ र सो शब्दले नेपालमा रहेको विदेशी बैङ्कको शाखा कार्यालय भनेको कुनै विदेशी बैङ्कहरू जसले नेपालभित्र आएर उसको शाखा खोलेको छ भने त्यस्तो शाखालाई बैङ्क मानिन्छ। त्यस्तै गरी नेपालमा स्थापित बैङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय भनेको हाम्रो नेपालमा स्थापना गरेको नेपाली पुँजीमा स्थापना गरेको नेपाली बैङ्कले नेपालभन्दा बाहिर यदि कुनै अन्य देशहरूमा चाहिँ गएर शाखा खोलेको छ भने त्यस्तो शाखाहरूलाई पनि हामीले ब्याङ्कको रूपमा बुझ्ने गर्दछौँ। त्यस्तै गरी दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैङ्क। पूर्वाधार विकास बैङ्क भनेको विभिन्न विकास कार्यका लागि भनेर पूर्वाधार विकासको लागि भनेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि पूर्वाधार विकास गर्ने उद्देश्यले खोलिएका जसलाई चाहिँ डिफाइन गरेको छ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073ले चाहिँ क्याटेगोराइज गर्ने क्रममा क वर्ग ख वर्ग ग वर्ग घ वर्ग अन्तर्गत चाहिँ ब्याङ्कलाई चाहिँ क्याटेगोराइज गरेको छ र घ वर्ग पछाडि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको पनि अवधारणा नेपालमा आएको छ, तर त्यसलाई चाहिँ मूर्त रूप दिन सकिएको। अब यसले के भनेको छ भन्दा त्यस्तो पूर्वाधार विकास बैङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँदछ। भनेपछि हामीले ब्याङ्क भन्ने बित्तिकै हाम्रो ऐनले डिफाइन गरे अनुसार के बुझ्नु पर्यो भन्दा दफा 49 को उपदफा बमोजिमको भनेको त्यहाँ के बैङ्किङ गर्नको लागि भनेर 49 दफा 49 को उपदफा 1 मा चाहिँ व्याख्या गरिएको छ। ती वित्तीय कारोबार ती बैङ्किङ तथा वित्तीय कारोबार गर्न स्थापना संस्था हो एउटा। त्यस्तै गरी नेपालमा चाहिँ शाखा खोलेको विदेशी बैङ्कहरूको शाखा कार्यालयहरू, त्यस्तै गरी नेपालमा स्थापित बैङ्कको चाहिँ विदेशमा चाहिँ वा नेपाल बाहिर चाहिँ स्थापना गरिएका शाखा कार्यालयहरू, त्यस्तै गरी पूर्वाधार विकास बैङ्क र त्यसको शाखा कार्यालयहरूलाई पनि बुझिन्छ भनेर यसले चाहिँ यहाँ डिफाइन गरेको छ। अब दफा 49ले चाहिँ के भनेको छ एकचोटि त्यो हेरौँ। दफा 49 हेरौँ। परिच्छेद 7 भित्र दफा 49 मा बैङ्क वा वित्तीय संस्थाले बैङ्किङ तथा वित्तीय कारोबार गर्न सक्ने बैङ्किङ र वित्तीय कारोबारहरू बैङ्कहरूले गर्न सक्छन् भनेर यसले यहाँ चाहिँ ती क्राइटेरियाहरू चाहिँ तोकेर दिएको छ। जस्तै उपदफा 1 बमोजिम भनिरहेको थियो, त्यसमा 1 मा उसले के दिइरहेछ, यो ऐन प्रबन्ध पत्र र नियमावली तथा राष्ट्र बैङ्कले तोकेको सीमा शर्त वा निर्देशनको अधीनमा रहे क वर्गको बैङ्कले देहाय बमोजिमको बैङ्किङ तथा वित्तीय कारोबार गर्न सक्नेछ। भनेपछि क वर्गको नर्मल्ली हामीले बुझ्ने भनेको ब्याङ्क भनेको क वर्गको ब्याङ्क हो भनेको वाणिज्य ब्याङ्कहरूलाई हामीले नर्मल्ली ब्याङ्क भनेर बुझ्ने गर्दछौँ। र त्यस्ता वाणिज्य बैङ्कले चाहिँ कस्ता बैङ्किङ तथा वित्तीय कारोबार गर्न पाउँछ भन्दा यहाँ चाहिँ धेरै कुराहरू छन्। यसलाई चाहिँ हामीले सर्ट फर्ममा डिफाइन गर्नुपर्ने हुन्छ। यहाँ जस्तो कमा लेखिएको छ, ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। त्यस्तै गरी यतापट्टि दिएको उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने, हायर पर्चेज, लिजिङ, हाउसिङ का कर्जा दिने। यहाँ धेरै कुराहरू छन् यसमा। भनेपछि हामीले यी सम्पूर्ण कारोबार गर्ने उद्देश्य राखेको क वर्गको ब्याङ्कलाई ब्याङ्क भनेर बुझ्ने गर्दछौँ। भनेपछि अब हामीले यसलाई कसरी ब्याङ्किङ तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले हामीलाई अब लेखौँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का अनुसार
का अनुसार बैंक भन्नाले अब त्यहाँनिर उसले भनिरहेको थियो क वर्गको बैंक भनेपछि क वर्गको बैंक भनेको वाणिज्य बैंक हो। क वर्गको इजाजत प्राप्त गरी बैंकिङ तथा वित्तीय कारोबार गर्न स्थापना वा स्थापना भएको संगठित संस्था सम्झनु पर्दछ। हामीले ऐनलाई चाहिँ घोक्ने नै हो भनेपछि बैंकिङ तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले बैंकलाई कसरी डिफाइन गरिरहेछ त भन्दा क वर्गको इजाजत प्राप्त गरी बैंकिङ तथा वित्तीय गर्न स्थापना भएको संगठित संस्था सम्झनु पर्दछ र उक्त ऐन बमोजिम नेपालभित्र खोलिएका वा स्थापना गरिएका विदेशी बैंकका शाखा कार्यालय नेपालमा स्थापित बैंकका विदेशमा वा नेपाल बाहिर खोलिएका वा स्थापना गरिएका शाखा कार्यालय पूर्वाधार विकास बैंक र त्यसका शाखा कार्यालय समेतलाई बैंक र चिनिन्छ। यो भयो। अब भनेपछि सामान्यतया बैंक भनेको मुद्रा र साखको कारोबार गर्ने एउटा व्यवसाय बुझ्दछौँ। अर्को शब्दमा भन्ने हो भने निक्षेप स्वीकार गर्ने भनेको डिपोजिट कलेक्सन गर्ने, त्यस्तै गरी ऋण प्रदान गर्ने भनेको लोन, त्यस्तै गरी साखपत्र सम्बन्धी कारोबार गर्ने, मुद्राको स्थानान्तरण गर्ने, कानुनी मान्यता प्राप्त गरेको वित्तीय व्यावसायिक संस्थालाई हामीले बैंक भनेर चिन्ने गर्दछौँ। त्यस्तै गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले व्याख्या गरे अनुसार बैंक भन्नाले क वर्गको इजाजत प्राप्त गरी बैंकिङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको संगठित संस्थालाई सम्झनु पर्दछ र उक्त ऐन बमोजिम नेपालभित्र खोलिएका विदेशी बैंकका शाखा कार्यालय, नेपालमा स्थापित बैंकका नेपाल बाहिर खोलिएका शाखा कार्यालय, पूर्वाधार विकास बैंक र त्यसका शाखा कार्यालय समेतलाई बैंक भनेर चिनिन्छ।
भनेपछि यो ब्याङ्कको सामान्य डेफिनेसन भयो। अब समग्रमा भन्ने हो भनेदेखि समग्रमा भन्दा निक्षेप सङ्कलन गर्ने, त्यस्तै गरी ऋण वा कर्जा प्रवाह गर्ने, ऋण वा कर्जा प्रवाह गर्ने, मुद्राको स्थानान्तरण गर्ने, साखपत्र सम्बन्धी कारोबार गर्ने, वित्तीय व्यावसायिक संस्था नै वित्तीय व्यावसायिक संस्था नै बैंक हो। यसलाई हामीले अक्सफोर्ड डिक्सनरी लगायतमा के दिइरहेको छ त्यसलाई पनि हेर्न सक्छौँ, त्यसबाट पनि डिफाइन गर्न सक्छौँ। तर सामान्यतया हामीले लेभल 4 को तयारी गर्ने हो भने योभन्दा बढी लेख्नुपर्छ जस्तो मलाई लाग्दैन। र अब हामी बैंकका प्रकारहरू, सामान्यतया बैंकका प्रकारहरू, बैंक कति किसिमका छन् र ती के हुन् भन्ने एकचोटि हेरौँ। अब बैंकका प्रकारहरू हेरौँ। बैंकका प्रकारहरू नम्बर 1 मा केन्द्रीय बैंक। प्रत्येक देशको मौद्रिक प्रणालीलाई नियन्त्रण गर्ने, मौद्रिक नीतिहरू तर्जुमा गर्ने, त्यस्तै गरी अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्ने लगायतका कार्य गर्न र विभिन्न वित्तीय नियमनहरू काम गर्नको लागि केन्द्रीय बैंकहरू चाहिँ स्थापना गरिएका हुन्छन्। र पहिलो भनेको के रहेछ? केन्द्रीय बैंक। र केन्द्रीय बैंक यसलाई हामीले सेन्ट्रल बैंक, केन्द्रीय बैंक भनेको देशको सम्पूर्ण मौद्रिक प्रणालीलाई नियन्त्रण तथा नियमनको लागि तथा वित्तीय नियन्त्रण तथा नियमन गर्नको लागि, त्यस्तै गरी अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्नको लागि, विभिन्न नीतिहरू तर्जुमा गर्नको लागि स्थापना गरिएको बैंकलाई केन्द्रीय बैंक भनिन्छ। भनेपछि एउटा केन्द्रीय बैंक हो। त्यस्तै गरी अर्को वाणिज्य बैंक वा कमर्सियल बैंक र वाणिज्य बैंक, कमर्सियल बैंक, यसलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073ले क वर्ग अन्तर्गत वा ए ग्रेड क वर्ग अन्तर्गत यसलाई राखेको छ। र सामान्यतया वाणिज्य बैंक भन्नाले निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने, त्यस्तै गरी साखपत्र सम्बन्धी कारोबार गर्ने, त्यस्तै गरी मुद्राको स्थानान्तरण गर्ने आदि इत्यादि कार्य गर्नको लागि भनेर स्थापना गरिएको बैंकलाई बैंक भनिन्छ। त्यस्तै गरी अर्को भनेको विकास बैंक वा डेभलपमेन्ट बैंक। त्यस्तै गरी
ग्रामीण विकास बैंक, विकास बैंक नर्मल्ली विकास बैंक भनेको विभिन्न क्षेत्रको विकास गर्न साथ स्थापना गरिएको बैंकलाई हामीले विकास बैंक भन्ने गर्दछौँ। त्यसरी ग्रामीण विकास बैंक ग्रामीण क्षेत्रको विकास गर्ने उद्देश्यले, ग्रामीण क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले स्थापना गरिएको बैंकलाई हामीले ग्रामीण विकास बैंक भन्छौँ। रुरल डेभलपमेन्ट बैंक। त्यस्तै गरी सहकारी विकास बैंक, कोअपरेटिभ डेभलपमेन्ट बैंक, त्यस्तै गरी अर्को भनेको अब सहकारी विकास बैंक भन्नाले सहकारिताको अवधारणा अनुसार सहकारितालाई अगाडि बढाउने उद्देश्य राखेर कर्जा प्रदान गर्ने, निक्षेप सङ्कलन गर्ने आदि कार्य गर्नका लागि भनेर स्थापना गरिएको बैंकलाई हामीले सहकारी विकास बैंक भन्ने गर्दछौँ। त्यस्तै गरी सामुदायिक विकास बैंक, सामुदायिक विकास बैंक यो भनेको समुदायको बृहत्तर हित प्रवर्धन गर्नको लागि, समुदायको हक हित प्रवर्धन गर्नको लागि, समुदायको आर्थिक क्रियाकलापलाई वृद्धि गर्नको लागि र समुदायको विकास, चौतर्फी विकासको उद्देश्य राखेर स्थापना गरिएको बैंकलाई हामीले सामुदायिक विकास बैंक भन्ने गर्दछौँ। र यसलाई हामीले कम्युनिटी डेभलपमेन्ट बैंक, कम्युनिटी डेभलपमेन्ट बैंक भन्ने गर्दछौँ। र अन्य ब्याङ्कहरू यी बाहेकका अन्य क्याटेगोरीमा पर्ने ब्याङ्कहरूलाई अन्य बैंक भनेपछि यसलाई हामीले सामान्यतया बैंकका प्रकारहरू हुन्। यो एउटा केन्द्रीय बैंक, त्यस्तै गरी वाणिज्य बैंक, त्यस्तै गरी विकास बैंक, त्यस्तै गरी ग्रामीण विकास बैंक, सहकारी विकास बैंक, सामुदायिक विकास बैंक र अन्य बैंक